एसडी मुनिको उनलाई देखाएर खेल अरू कसैको निम्ति भइरहेको छ। अहिले त नेपालमा राष्ट्रपतिको निम्ति सबै देशका मान्छेहरू यहाँ चाहिँ अड्डा जमाएर बसेका छन्। इन्डियनहरूको त ठुलो बटालियन फौजै बसेका छ यहाँ। गुप्तचरदेखि लिएर ब्युरोक्रेसीभित्रका राजनीतिक वृत्तका मान्छेहरूको लगातार 1-1.5 महिना भयो उनको ठुलो चाहिँ तपाईँको जत्तै बसेको छ। यो दृश्य के हो भन्छ भने राष्ट्रपतिको चुनाव हुने बित्तिकै पुष्पकमलको सरकार रहन्न, दोस्रो स्टेप। अब युद्ध कस्तो हुन्छ भने हेर्ने बालु तिम्रो आयो, एउटा उनको प्रष्ट भाषा छ। उनले सिधै धम्की दिएका छन्। दोस्रो उनले के भनेका छन् भन्छ भने आफ्नो रक्षाको निम्ति रुस कुनै पनि कदम चाल्नको निम्ति तयार छ, हिचकिचाउने छैन। हिमाल अनलाइन टिभी विश्वभरिबाट हिमाल अनलाइन टेलिभिजन हेरिरहनु भएका हजुरहरू सम्पूर्णमा हार्दिक नमन गर्दछु। आजको हाम्रो कार्यक्रमको विशेष अतिथि हुनुहुन्छ नेपाल र विश्व भू राजनीतिको विषयमा अत्यन्त गहिरो अध्ययन चिन्तन गर्ने व्यक्तित्व राजनीतिक विश्लेषक त्रिमूल नेपालका अध्यक्ष भरत दाहाल। आज म उहाँसँग विशेष गरी पछिल्लो समय विकसित नेपालको आन्तरिक राजनीतिक घटनाक्रम, बाह्य शक्तिहरूको सक्रियता र चासो र समग्रमा विश्वको अहिलेको जो लडाई देखिएको छ यो लडाईले निर्दिष्ट गर्ने बाटोको विषयमा कुराकानी गर्दैछु। स्वागत छ दाइ हजुरलाई। हजुर धन्यवाद। पछिल्लो समय नेपालको आन्तरिक राजनीतिमा जुन प्रकारको घटनाक्रमहरू देखिएका छन् यसको डेभलपमेन्टको सङ्केत लक्ष्य कस्तो देखिन्छ र अन्तर्राष्ट्रिय शक्तिहरूको जो चासो सक्रियता छ उनीहरूको लक्ष्य र उद्देश्य चाहिँ कस्तो देखिन्छ? यसमा हामीले एउटा कुरामाथि अलिकति ध्यान दिन आवश्यक छ। जस्तो योभन्दा अगाडि हामीले सुन्दै आएको थियौँ नि, जस्तो कार्यकारी भनेको प्रधानमन्त्री हो, राष्ट्रपति चाहिँ तपाईँको एउटा सेरेमोनियल जस्तो एउटा मानार्थ पद हो भनेर चाहिँ हामीले सुन्दै आएको थियौँ। सायद मलाई लाग्छ त्यही कन्सेप्ट हो र संविधानमा त्यही अनुसार लेखिएको थियो। तर यो केही समय विशेष गरिकन तपाईँको यो राष्ट्रपतिले नागरिकता विधेयक रोकेपछि सबैको बुझाइ कहाँ गयो त भन्छ भने प्रधानमन्त्री पद केही पनि होइन भन्नेमा गयो हैन। अब त्यो मानार्थ पदमा यत्रो लडाइँ किन छ हैन? लडाइँ कस्तो नाङ्गो छ भन्छ भने सबै विदेशीले खुलेआम धम्की दिइरहेछन् त्यो पदको निम्ति। जबकि पहिलो पटक त तपाईँको जस्तो रामवरण राष्ट्रपति हुँदा त्यो काङ्ग्रेसभित्रका मान्छेले फ्याँकेर यही मान्छेलाई भिडाइदियो भनेर दिएको पद हो त्यो हैन। संयोगले जितेको, रामवरणले संयोगले जितेको हो। अब त्यो पद जितिन्छ भन्ने लागेको भए काङ्ग्रेसका दावेदार धेरै थिए, त्यही गिरिजा नै उठ्थे। तर त्यो हारिन्छ भनेर नउठ्या हो, हारिन्छ भनेर नउठेको हो। अनि त्यसरी चाहिँ फ्याँकेको पदलाई, कसैले चाहिँ इन्ट्रेस्ट नराख्ने पदलाई अहिले किन यत्रो शक्ति लागेको छ हामीले बुझ्ने मुख्य बाटो यो हो हैन। जस्तो त्यसको कारण मैले के देख्छु भन्छ भने यो ग्लोबल चाहिँ वैश्विक चाहिँ तपाईँको राजनीतिक ध्रुवीकरण, भूराजनीतिक ध्रुवीकरण र नेपालको भूराजनीतिक एउटा सङ्कट जति सघन बन्दै गयो। अब यसले चाहिँ तपाईँको अर्को कुनै चिजको माग गरिरहेको छ। जस्तो मैले भने नि प्रधानमन्त्री महत्त्वपूर्ण कुन बेला थियो भन्छ भने जुन बेला यिनीहरूको निम्ति परिस्थिति नर्मल थियो, सामान्य थियो हैन। परिस्थिति सामान्य थियो त्यो भनेको के हो भन्छ भने अब क्याबिनेटले गर्ने आफ्नो काम गर्थ्यो, संसदमा यिनीहरूको बहुमत हुन्थ्यो, संसदले गर्ने काम गर्थ्यो, निर्णय गर्ने गर्थ्यो। अब यिनीहरूको विकल्पमा त्यति ठुलो आवाज नउठेको हुनाले राष्ट्रपति कहाँ गएका अध्यादेशहरू सबै उनले हस्ताक्षर गर्थे हैन। अन्तर्विरोध चाहिँ तपाईँको उग्र थिएन, यति सघन थिएन। तर अब अहिले कस्तो भयो त भन्छ भने सङ्कट कतातिर गयो भन्छ भने परिस्थिति मैले भने नि नर्मल होइन, एकदम एबनर्मल भयो। अब असामान्य भयो सबैको निम्ति हैन। त्यो हाम्रो निम्ति, देशको निम्ति मात्रै होइन कि यिनको निम्ति पनि परिस्थिति असामान्य बन्यो हैन। जस्तो संसदभित्रको बनावट हेरौँ, अब सरकार 2-4 महिना भन्दा टिक्ने अवस्था कसैको पनि देखिन्न हैन। अब त्यसमाथि पनि यिनको चाहिँ एक आपसमा झगडा, लडाइँ, काटाकाट, मारामार हैन। अब यो एउटा सङ्कटले ल्याइरहेछ यिनीहरूलाई हैन, झन्झन फसाइरहेछ। त्यसैले अहिले चाहिँ महत्त्वपूर्ण के भयो भन्छ भने जस्तो यिनीहरूभित्र अन्तर्विरोध चर्किँदै गएपछि त्यसको अर्थ यिनीहरू कमजोर हुँदै गए।
कमजोर जब कुनै एउटा शक्ति कमजोर हुँदै जान्छ त्यसपछि त्यो भित्र प्लेयरहरू खेलाडीहरू धेरै निस्किँदै जान्छन् हैन। त्यहाँ मल्टी सेन्टर बन्दै जान्छ। कुनै पनि एउटा ग्याङ समूह हैन जसलाई यिनीहरू पार्टी भन्छन् त्यो मल्टी सेन्टरमा परिणत हुँदै जान्छ हैन। विभिन्न खालका ग्याङहरूको चाहिँ तपाईको उदय हुन्छ, सार्वभौम ग्याङहरूको उदय हुन्छ र एउटाको कुरो अर्कोले खाँदैन। अब समस्या त्यो आइरहेछ अहिले। समस्या त्यो आएर जस्तो चाहिँ तपाईको के भन्छ भने संसदले पारित गर्यो, राष्ट्रपति विद्या भण्डारीले हस्ताक्षर गर्नु भएन नि हैन। दुईटा सेन्टर भए, सत्ताभित्र दुईटा सेन्टर भए। एउटा शीतल निवास पनि एउटा सेन्टरको रूपमा उदायो हो। यो चिजलाई हेरिएको छ। अब यो चिजलाई किन हेरियो भन्छ भने म अलिकति नेपालको अवस्थासँग यसलाई जोड्छु। जस्तो एमसीसी तपाईको पारित भएको छ, मैले धेरै पटक भने, फेरि पनि दोहोऱ्याउँछु, त्यो चाहिँ नेपालमा समानान्तर सत्ता हो। नेपालको कन्ट्रोलभन्दा बाहिर त्यो समानान्तर सत्ता हो जसले अमेरिकन कानुनहरूको आधारमा चाहिँ नेपालभित्र शासन गर्नुको निम्ति संसदबाट अनुमोदन गराएको छ। अब एसपीपी हामीले देख्यौँ। अब अमेरिकन सेना ल्याउनुको निम्ति एसपीपी अगाडि बढाइयो। अब त्यस्ता खालका भित्र अरू पनि भाव होलान्, म त्यतातिर जान चाहन्न। यसको निम्ति यो सबै चिजको निम्ति जस्तो अन्तिम हस्ताक्षर गर्ने, भेरिफाई गर्ने अथवा चाहिँ भन्नुस् न एउटा परम्परागत भाषामा लाल मोहर लगाउने त राष्ट्रपति हो। त्यसकारणले नेपालको भूराजनीति भित्रको खेल खेल्नको निम्ति मैले पहिले पनि तपाईसँग भनेको थिएँ, साम्राज्यवादीहरूले तीनटा पदलाई सेटमै समाधान चाहिरहेका छन्। राष्ट्रपति, प्रधानमन्त्री, सभामुख, तीनटै चाहिँ पद आफ्नो प्रतिकूल नहुने गरी समाधान चाहेका छन् र यो तीनटा पदको आफ्नो महत्त्व छ हैन। जस्तो चाहिँ कुनै पनि प्रस्ताव टेबल गर्ने अधिकार सभामुखलाई हुन्छ। जस्तो महराको पालामा एउटा समस्या देख्यौँ नि हामीले, एमसीसीको चाहिँ प्रस्ताव टेबलमै एजेन्डामै राख्दैनन् हैन, त्यसैको उनी शिकार भए। अब अग्नि सापकोटाले पनि लामो समयसम्म रोके, पछि प्रचण्ड चाहिँ अब त्यसमा चाहिँ आत्मसमर्पण गरेपछि उनले अगाडि बढाए। अब जस्तो प्रधानमन्त्री भनेको कार्यकारी नै भयो। जस्तो क्याबिनेटबाट गर्ने सारा निर्णयहरू चाहिँ उसैले गर्छ, त्यसको आफ्नो ठाउँको महत्त्व छ। राष्ट्रपतिको पनि त्यो महत्त्व छ। मलाई लाग्छ यिनी दुईटा भन्दा बढी महत्त्व राष्ट्रपतिको छ कानुन निर्माण गर्ने प्रश्नमा। मैले यति जोड दिन खोजेको। अब भोलि नेपालको भूराजनीतिलाई जुन ढङ्गले जसले अगाडि बढाउन खोजेको छ त्यसले सकेसम्म वैधानिक आवरणमा नेपालमाथि हमला गर्न खोजिरहेछ। त्यसको आवरण वैधानिक हुनु पर्यो, कानुनी हुनु पर्यो हैन। त्यो अवरोध राष्ट्रपतिले पार्यो भने सबै योजना फेल हुन्छ। अब लडाइँ त्यहाँ भइरहेछ अहिले। नेपालको आन्तरिक राजनीतिमा जो अन्तर्राष्ट्रिय शक्तिहरूको अत्यन्त धेरै सक्रियता र चलखेल देखिन्छ नि, सेटमै समाधान खोजिरहेका छन् भनेर यहाँले भन्नुभयो। त्यसको अर्थ नेपालमा उनीहरू के गर्न चाहन्छन् भन्ने एउटा जो प्रश्न छ नि, त्यो सेटमा समाधान खोज्ने भनेको नेपालभित्र के गर्न खोजिरहेका छन् उनीहरूले? होइन, यस्तो हो। जस्तो भोलि अरू पनि अध्यादेश आउलान्, अहिले आएको छैनन् है, अरू पनि अध्यादेश आउलान्, त्यसको प्रमाणीकरण राष्ट्रपतिबाट हुनुपर्छ, नत्र त्यो कानुन बन्दैन। जस्तो अमेरिकनहरू यहाँ चाहिँ आफ्नो फौज ल्याएर वित्तण्डा मचाउनुको निम्ति त उनले के आधार बनाउनु पर्यो भन्छ भने, जस्तो जेलेन्स्कीलाई गरिरहेछ नि युक्रेनमा, त्यो आधार त बनाउनु पर्यो। जस्तो अहिले नेटो लडिरहेछ युक्रेनभित्र बसेर हैन, तर उनले के बनाइरहेछन् भन्छ भने युक्रेनले सहयोग मागेको भनेर बनाइरहेछन्। युक्रेनले सहयोग मागेको रुससँग लड्नुको निम्ति भनेर चाहिँ उनले त्यो बहाना बनाइरहेछन्। अब भोलि चाहिँ तपाईँको अमेरिकन सेना आउला, एकछिनमा अमेरिकन सेना आउला, कुनै ल क्याबिनेटले निर्णय गर्ला, त्यो मुद्दा पर्ला हैन, अथवा त्यहाँ कुनै विधेयक पारित होला, त्यो राष्ट्रपति कहाँ जाला। उनीहरूले जे काम गर्न खोजिरहेछन् त्यो कानुनी चाहिँ तपाईँको कवचमा, कानुनी चाहिँ तपाईँको आवरणमा गर्न खोजिरहेछन् ताकि आफूमाथि दोष नआओस् हैन। जस्तो यसले हस्तक्षेप गरेको हो भने आवाज नआओस्। उनले के भन्न पाउन् भन्छ भने यो त नेपालले बोलाएको हो, नेपालले गरेको हो हैन, कानुनी त्यसरी जानु पर्यो। अब त्यो अन्तिममा गर्ने भनेको त्यही राष्ट्रपति पद हो हैन, राष्ट्रपति पद हो। अब उद्देश्य यहाँ के छ भन्छ भने, जस्तो यहाँ धेरै मैले त एउटा एमसीसी मात्रै कुरो गरेँ, जस्तो यहाँ शरणार्थीहरूको त्यस्तै खेल चलिरहेछ। यहाँ चाहिँ तपाईँको 60-70 हजार शरणार्थीहरूलाई सम्पूर्ण अधिकार सहितको परिचय पत्र वितरण गर्ने ठुलो खेल अगाडि बढेको छ हैन। शरणार्थी रणनीति छ। अब जस्तो अमेरिकन सेनापछि तपाईँको रणनीति छ, अथवा चाहिँ तपाईँको अरू यस्तै थुप्रै खालका जस्तो नागरिकताको तपाईँको रणनीति छ हैन। त्यो अहिले पनि अड्किरहेछ। यो त खोल्नु पर्यो
जस्तो यो नागरिकता विधेयकले त विदेशीहरूको निम्ति हट्ने बाटो खोल्नेवाला छ हैन, र नेपाली र गैर नेपाली बीचको अन्तर मेटाउने हिसाबले विधेयक बनाइएको छ। यो सबै पारित गर्नु पर्यो। अब त्यो गर्नुको निम्ति राष्ट्रपति चाहियो। त्यो किन भन्छ भने अमेरिकन जस्तो पश्चिमाहरू के चाहिरहेछन् भन्छ भने कानुनी आडमा अथवा कानुनले चाहिँ हामीलाई, नेपालको कानुनले अथवा चाहिँ हामीलाई चाहिँ यो अनुमति दिएको हो भन्ने हिसाबले नेपालभित्र खुलेआम चाहिँ तिब्बत विभाजनको खेल अगाडि बढाउने एउटा बाटो खोल्न खोजिरहेछन्। त्यसको निम्ति राष्ट्रपति बाधक नबनोस् हैन, भोलि त्यसको निम्ति राष्ट्रपति बाधक नबनोस्। जस्तो प्रधानमन्त्री त दल त यिनैबाट आउने हुन्, सबै उनका मान्छे हुन् हैन, त्यसमा उनलाई भ्रम छैन। जो आए पनि उनको काम गर्छ हैन, प्रचण्डले पनि त्यही गर्ने हो, ओलीले पनि त्यही गर्ने हो, शेरबहादुर माधव सबैले त्यही गर्ने हुन्। अब सभामुख भनेको यिनकै झोले हो। अब यिनको जसको पार्टीको सभामुख हो उसले यसो गर भने गर्छ हैन। अब तर राष्ट्रपति कहाँ अलि जटिलता के हुन्छ भन्छ भने त्यो होला कुनै पार्टीकै कार्यकर्ता छ अहिलेसम्म, बेग्लै होला, तर उसले चाहिँ सभामुखले जसरी काम गर्छ, प्रधानमन्त्रीले त जसरी काम गर्छ त्यसरी काम गर्दाखेरि ठुलो चाहिँ रिस्क हुन्छ हैन। किन राष्ट्रपति सेनाको परमाधिपति पनि हो हैन, मानार्थ सेनाको परमाधिपति पनि हो र त्यो राष्ट्र प्रमुख पनि हो हैन, कार्यकारी प्रमुख नभए पनि राष्ट्र प्रमुख पनि हो र सिम्बोलिक चाहिँ तपाईको भाषामा उसको कदम चाहिँ तपाईको अरूको भन्दा धेरै माथि हुन्छ हैन। अब त्यसमा सेना पनि जवाबदेही हुन्छ। भोलि त्यसमा सेना पनि जवाबदेही हुनुपर्छ कुनै रूपमा अथवा अप्रत्यक्ष रूपमा। यो सबै चिजलाई हेरिकन यिनीहरूले चाहिँ त्यो पदमा यत्रो धाकधम्की दिइरहेका छन्। जस्तो एसडी मुनि बोल्यो नि। हजुर, राष्ट्रपतिको लागि जुन पात्रको नाम चर्चामा आएको छ अथवा भारतीय विद्वानको रूपमा चिनाइएका एसडी मुनिले जुन पात्रहरूको नाम अगाडि सारे, ती पात्रहरूको नाम ती शक्तिहरूले नै अगाडि केन्द्रमा सारेका हुन् कि अथवा यहीँ भित्रको हो? यो उनीहरूले आफ्नो आफ्नो बनाछन्। जस्तो एसडी मुनि बोले नि, मलाई के लाग्छ भन्छ भने एसडी मुनि जो 4 जनाको नामले त्यो सबै इन्डियन घोडा हुन्, त्यो सबै, त्यसमा कुनै शङ्का छैन हैन, सबै इन्डियन घोडा हुन्। अब त्यसमा त चाहिँ लोकराज बराल भने त कस्तो व्यक्ति हुनुहुन्छ भने एउटा पुरस्कार उनले इन्डियन प्रति देखाएको वफादारीता, नाङ्गो वफादारीता बापत उनले राजदूतको जागिर पनि पाएका हुन्, पुरस्कार स्वरूप जागिर पनि पाएका व्यक्ति छन् त्यहाँ। तर मलाई के लाग्छ भन्छ भने एसडी मुनिको प्रस्ताव मलाई के लाग्छ भन्छ भने उनी भए पनि ठिकै छ हैन, उन आफ्नै मान्छेहरू उनीहरू, तर चाहिँ अहिले हालसालको निम्ति के हो भन्छ भने उनलाई देखाएर खेल अरू कसैको निम्ति भइरहेको छ यहाँ हैन, जसको नाम उनले बाहिर ल्याउन चाहेनन् अहिले हैन। त्यो एउटा प्रेसर हो। अहिले इमिडिएट तत्कालको निम्ति त्यो प्रेसर जस्तै भयो। संयोग भयो जस्तो उनले भनेको पार्टीबाट कुनै ल्याउन सकेनन्, यो तानातानमा कुनै सकेनन् भने यिनै 4 जना पनि चाहिँ हामीलाई काम लाग्छन् भन्ने हिसाबले विकल्पमा त्यो 4 जनाको नाम हो। तर प्राथमिकता त्यो होइन जस्तो लाग्छ मलाई। किन भन्छ भने त्यो आफ्नो पात्र, उनको भरपर्दो पात्र चाहिँ विवादमा नआओस् भनेर उनले नाम लुकाइरहेछन्। जस्तो बाबुराम भट्टराई काङ्ग्रेसबाट कृष्ण सिटौला, इन्डियनहरूको खास उम्मेदवार पनि यिनै हुन्। र यिनै मात्र हैनन् कि तपाईको मलाई कस्तोसम्म लाग्छ भन्छ भने अहिले बाबुरामलाई कमसेकम हारे पनि बाबुरामको नाम अगाडि बढाइएन भने उनमाथि चाहिँ एउटा ठुलो धोका उनको तर्फबाट हुन्छ। किन भन्छ भने राष्ट्रपतिमा उठाउने र राष्ट्रपति बनाउने आश्वासनमै उनलाई माओवादीको टाङमुनि ल्याइएको छ हैन। त्यही थुथु गरी थुक्दै हिँडेको माओवादीको टाङमुनि उनलाई ल्याइएको छ, प्रचण्डको टाङमुनि ल्याइएको छ। र अब त्यही आश्वासनको भरमा उनले आफ्नो निर्वाचन क्षेत्र छोडेर हैन उनी चुनावबाट ब्याक भएका छन्। त्यसकारणले यो सबै बाबुरामलाई बनाउने तयारी अन्तर्गतै भएको अरू केही पनि होइन हैन। तर मलाई लाग्छ अहिले पनि इन्डियनहरूको कोसिस अब यिनलाई लडाएर जालझेल गरेर अरू मान्छेका नाममा चाहिँ वितण्डा मचाएर भए पनि घुमाएर चाहिँ तपाईको बाबुरामकै ल्याउने उनको जोड छ हैन। जस्तो चाहिँ यो बीचमा धेरै चर्चा पनि आयो, प्रचण्डले त नामै पनि राखे हैन, जस्तो एमालेसँग त्यो नाम पनि राखे, ओलीसँग बाबुरामको नाम पनि अगाडि बढाए। तर अब हुन्छ वा हुन्न म भन्न सक्दिनँ। किन भन्छ भने इन्डियन मात्रै छैनन्, जस्तो अमेरिका पनि नाङ्गै रूपमा लागेको छ हैन, नाङ्गै रूपमा लागेको छ। जस्तो न्युल्यान्ड ऐन हैन, अब त्यो बेला भयो भित्र चाहिँ अब जस्तो अहिले त नेपालमा राष्ट्रपतिको निम्ति सबै देशका मान्छेहरू यहाँ चाहिँ अड्डा जमाएर बसेका छन्। इन्डियनहरूको त ठुलो बटालियन फौजै बसेका छ यहाँ, गुप्तचरदेखि लिएर
ब्युरोक्रेसीभित्रका राजनीतिक वृत्तका मान्छेहरूको लगातार 1.5 महिना भयो उनको ठुलो चाहिँ तपाईँको जत्तै बसेको छ। यो तानातान यस्तो किन भयो होइन, म त्यो राष्ट्रपति पदको निम्ति यो तानातान किन भयो, म यसलाई अलिकति कहाँ गरी स्पष्ट पार्न चाहन्छु भन्छ भने यो वैश्विक भू राजनीतिमा यिनका बीचमा जो चाहिँ तपाईँको द्वन्द्व र अन्तर्विरोध बढ्दै गयो नि यिनकै ब्लकभित्र, त्यसले गर्दाखेरि हिजो जस्तो सहकार्य गर्न सकिने अवस्था झन्झन क्षीण हुँदै गएको छ यिनीहरूकै बीचमा होइन। जस्तो युक्रेन द्वन्द्वले गर्दाखेरि इन्डिया र चाहिँ अमेरिकाका बीचमा एउटा ठुलो तनाव छ। इन्डियाले बार धम्की दिइरहेछ होइन, रुससँग चाहिँ कारोबार बन्द गर भन्ने धम्की दिइरहेको छ, दूरी धेरै बढेको छ। त्यो मात्र होइन, युरोपियन र अमेरिकनहरूका बीचमा ठुलो दूरी बढिसकेको छ, बाहिर जे देख्यो सहीले। तर मलाई विश्वास कति पनि कहाँ छैन भन्छ भने यो व्यापक युद्धमा परिणत हुने स्थिति आयो भने युरोप र अमेरिका एक ठाउँमा उभिएर लड्छन् भन्ने विश्वास मलाई कतै पनि छैन। किन भन्छ भने युरोपियन देशहरू अमेरिकनबाट कति पिसिएका छन् भन्ने कुरो उनलाई थाहा छ होइन। जस्तो जर्मनी त दुईटा विश्वयुद्धमा तिनै अमेरिकन र ब्रिटिसहरूबाट चाहिँ तपाईँको पिसिएर बर्बाद पारिएको देश हो होइन। फ्रान्स पनि उनको उसमा कहिले पनि थिएन, उसको इतिहास हेर्दाखेरि वो आफ्नै ढङ्गले आफ्नै अस्तित्वमा चाहिँ लड्दै आएको, आफ्नै पहिचानमा चाहिँ टेक्दै आएको देश हो। अब फ्रान्स र जर्मनी तपाईँको रहेनन् भने अब त्यो युरोप भन्नुको अब अर्थ केही पनि रहन्न होइन। बाँकी दुनियाँलाई युरोप भनेर कसैले युरोप भन्ने पनि बुझ्दैन। त्यस कारणले अब जस्तो यहाँ मात्रै होइन, विश्वको सबै भू राजनीतिमा, सबै देशको भू राजनीतिमा र नेपालमा पनि अहिले जस्तो 1 वर्ष अगाडिसम्म हामीले इन्डो पश्चिमा भन्थ्यौँ नि होइन। जस्तो इन्डो पश्चिमा कतिपय चिजमा त छ, अहिले पनि त्यो छ होइन कमन। जस्तो एन्टी चीन चाहिँ तपाईँको मुद्दामा चाहिँ इन्डो पश्चिमाहरू अहिले पनि एकै ठाउँमा छन्। तर बाँकी कतिपय मुद्दाहरूमा जस्तो युक्रेनको मुद्दा भयो, जस्तो दक्षिण एसियाको चाहिँ तपाईँको मुद्दा भयो, नेपालको भू राजनीतिक चाहिँ परिस्थितिको मुद्दा भयो, यिनी मुद्दाहरूमा 1 वर्ष अगाडिसम्म यिनको बिचमा जो कोअपरेसन सहकार्य हुन सक्ने स्थिति थियो त्यो चाहिँ एकदम साँघुरो भइसकेको छ। त्यस कारणले लडाइँ सबैको चाहिँ आफ्नो मान्छेको निम्ति भइरहेको छ, जटिलता त्यहाँबाट आयो होइन। इन्डियन अब अमेरिकनसँग भर पर्दैन। जस्तो अमेरिकनहरूले भनेको मान्छे राष्ट्रपति भइदियो भने भोलि मलाई अक्करमा पार्न सक्छ भन्ने डराइरहेछ इन्डियनको त्यो प्रकारको बुझाइ। जस्तो अमेरिकनहरूको डर त्यही छ होइन। जस्तो युक्रेनमा रुससँग चाहिँ अब यत्रो धम्की दिँदा छोडिरहेको छैन, भोलि यसको राष्ट्रपतिले हाम्रो काम गर्दैन भने हामी फस्छौँ भनेर अमेरिकन डराइरहेछ। एउटा अविश्वास पैदा भइरहेछ नि, त्यही क्याम्पभित्र पनि जो अविश्वास पैदा भइरहेछ त्यसैको नतिजा हो यो चाहिँ नाङ्गो नाच। यो राष्ट्रपतिमा नाङ्गो नाच त्यसैको कारण हो। मलाई के लाग्छ भन्छ भने त्यो अन्तर्राष्ट्रिय भू राजनीति यिनको बिचमा ध्रुवीकरण सुरु नगरेको भए राष्ट्रपति यत्रो बहसको विषय बन्ने पनि थिएन। त्यस कारणले हामीले यो चाहिँ तपाईँको परिदृश्यलाई एकदमै गम्भीरतापूर्वक लिन जरुरी छ। अब त्यो गम्भीरतापूर्वक सचेत नेपालीहरू, देशभक्त नेपालीहरू, किन भन्छ भने बाँकी चाहिँ मान्छेहरूको अहिले हामीले भरोसा गर्न सक्ने स्थिति छैन। जस्तो यहाँको बौद्धिक भनेको के हो भन्छ भने मुर्दाहरूको थुप्रो हो यो यहाँ, जो पढाइ लेख्या भन्छ नि, प्रोफेसर भन्छ, डिग्रीधारी भन्छ, पिएचडी भन्छ। दल त उनीहरूले उठाएको उनकै प्यादा भए, घोडा भए, गधै भए, उनीहरूको सामान बोक्ने। अब ब्युरोक्रेसी सबै सिद्धिसकेका छ, अदा केही छैन। बाँकी स्वतन्त्र रहेको, राज्यभन्दा बाहिर स्वतन्त्र रहेको बौद्धिकको हालत कस्तो छ यहाँ नेपाल भन्छ भने एसडी बौद्धिक र मिडिया पनि होइन। एसडी एउटा विदेशीले 4 जना मान्छेको राष्ट्रपतिको नाम सिफारिस गर्दाखेरि होइन यिनको कसैको चाहिँ तपाईँको जिब्रो चलेन होइन, कुनै बौद्धिकको जिब्रो चलेन। र मिडिया त कस्तोसम्म देखियो भन्छ भने मानौ त्यो नेपालको कुनै व्यक्तिले सुझाव दिइरहेको छ र त्यो सामान्य कुरा हो होइन। माने अब मान्छेको चाहिँ मानसिक एउटा मस्तिष्कको जो अपराधीकरण हो नि, जो विकृतीकरण हो, यो भयानक डरलाग्दो छ। त्यस कारणले यो परिस्थितिमा हामी जो सचेत छौँ अथवा जो नेपाली अलिकति चाहिँ तपाईँको सचेत छ, देशप्रति संवेदनशील छ, यसले चाहिँ तपाईँको राष्ट्रपतिको नाममा देखा परेको खेललाई अलिकति सिरियसली लिनुपर्छ भन्ने लाग्छ मलाई। तर चाहिँ अन्ततोगत्ता मलाई के लाग्छ भन्छ भने होला एउटा कुनै होला यिनले बन्ने रूपमा छानेका छन्। तर मलाई समग्रमा हेर्दाखेरि, विश्वका घटनाक्रममा हेर्दाखेरि यिनले राष्ट्रपति जोसुकै बनाउन्, तर त्यसले पनि यिनले जे सोचबाट यो लडाइँ सुरु गरेका छन् आपसमा, त्यो दिशाबाट यहाँको राष्ट्रपति त्यही बाबुरामै बनाए पनि चाहिँ तपाईँको सहज ढङ्गले अगाडि बढ्ने सम्भावना मैले चाहिँ देख्दिनँ। राष्ट्रपतिको निमित्त जुन प्रकारको नाङ्गो नाच देखिएको छ, शक्तिहरू बीचको लडाई,
समग्रतामा नेपालको अहिलेको आन्तरिक शक्ति भू राजनीति सबै दृष्टिकोणबाट हेर्दाखेरि राष्ट्रपति इन्डियन फेभरको बन्नेवाला देखिन्छ कि अथवा अमेरिका पश्चिमा लबीको बन्नेवाला देखिन्छ? यो सरस्वती घटनाक्रम हेर्दाखेरि सरस्वती यस्तो हुन्छ जस्तो अब दबाब प्रेसर तपाईँको मान्छेहरू हेर्नुभयो भनेपछि लगभग चाहिँ अब इन्डियन किताको निम्ति काम गर्दै आएका धेरै मान्छेहरू पनि तपाईँको अमेरिकन पश्चिमाहरूले किनिसकेका छ। र मैले लाग्छ नेपालको भू राजनीति अध्ययन गर्दा रको मान्छे र सिआइएको मान्छे भनेर छुट्याउनु पनि मैले जरुरी देख्दैन हैन। र सिआइए एकै ठाउँमा एउटै मिसनको निमित्त स्कुलिङ एउटै, उनको सोच पनि एउटै छ। जस्तो भारतको अहिलेको इन्डियाको जो सत्तासीन शक्ति छ यो शक्तिमा अलिकति केही अन्तर्विरोध छन् पश्चिमाहरूसँग, बढ्दै गएका छन्, विशेष गरेर आफ्नो कल्चरको मुद्दालाई लिएर हैन। एउटा कल्चर मुद्दा लिएर अहिले यो पछिल्लो कालमा इन्डियाको विरुद्धमा पश्चिमाहरूले ठुलै क्याम्पेन पनि सुरु गरेका छन्। जस्तो बीबीसीले एउटा डकुमेन्ट्री बनायो, त्यसमाथि इन्डियामा प्रतिबन्ध पनि लाग्यो। जस्तो गुजरात दङ्गालाई र हत्यालाई लिएर मोदीको जुन छवि प्रस्तुत गर्यो उनीहरू त्यहाँसम्म आइसकेका छन्। त्यसको कारण के हो भन्छ भने इन्डियालाई प्रयोग गर्न अब चाहिँ गाह्रो छ भन्ने निष्कर्षबाटै उनले चाहिँ हमला सुरु गरेका छन्। किन गुजरातको दङ्गा 2002 को अनि बीबीसीले आजसम्म के हेरेको थियो? 2002 भनेपछि तपाईँको 21 वर्ष भयो। बीबीसीले के हेरेको थियो? त्यो त सर्वोच्चले पनि सफाई दिइसकेको विषय हो फेरि। हो हैन, बीबीसी आजसम्म त मौन थियो। किन भन्छ भने तपाईँको इन्डियाले उनकै निम्ति काम गरिरहेको थियो हैन। इन्डियालाई काम गराउँदै जोत्दै बेकार सम्झौतासम्म ल्याएको थिए। सेक्युरिटी मामिला सबै अमेरिकालाई बुझाइसकेको थियो। तर युक्रेन द्वन्द्वपछि परिस्थिति उल्टियो र इन्डियनहरू अब यो ग्लोबल चाहिँ ध्रुवीकरणमा जोखिम मोल्न चाहिँ तपाईँको मानसिकतामा जान सकेनन् हैन। अब त्यसपछि इन्डियालाई तर्साउनुको निम्ति, काबुमा राख्नुको निम्ति जस्तो उनका हरेक मिडिया लागिरहेछन्, बीबीसी जस्ता मिडियाहरू तपाईँको लागिरहेछन्। त्यसै कारणले गर्दाखेरि अब यो प्रसङ्गलाई हामीले कसरी लिनुपर्छ भन्छ भने जस्तो अहिले यो जो चाहिँ ध्रुवीकरण, वैश्विक ध्रुवीकरण भइरहेछ, यो ध्रुवीकरण चाहिँ यो बढ्छ हैन। यो बढ्छ, यो चाहिँ तानातान हुन्छ, एउटा शङ्का उपशङ्का हैन अथवा आशंकाको एउटा माहौल छ उनीहरूभित्र। कोही कसैप्रति चाहिँ तपाईँको ढुक्क हुने स्थिति छैन र यति चाहिँ जर्जर छ भित्र हेर्दाखेरि। हिजोको मात्रै समाचार मैले हेरेँ, रुसमाथि चाहिँ प्रतिबन्ध लगाउने विषयमा युरोपियन युनियनभित्र सहमति भएन। हिजो मात्रै आएको समाचार, सहमति भएन। युरोपका धेरै देशहरू यसको विरुद्धमा खडा भए। अब युरोपियन युनियन नै विभाजित हुने स्थिति आइरहेको छ र खुलेरै विरोधमा बोलिरहेको छ। जस्तो तपाईँको सर्बिया भयो, हङ्गेरी भयो, क्रोएसिया भयो, अथवा चाहिँ तपाईँको पछिल्लो कालमा बल्गेरिया भयो लगायत धेरै देशहरू। त्यो मात्र होइन, तपाईँको जर्जिया पनि धेरै कुरामा यही ढङ्गले बोलिरहेछ। अब यो स्थितिलाई हेरिकन यिनीहरू अगाडि बढिरहेछन्, तर चाहिँ उनीहरूको समाधान मैले चाहिँ सजिलो देख्दिनँ। नेपालको आन्तरिक राजनीतिको कुराकानी गर्दाखेरि चाहिँ यो राष्ट्रपतिको निर्वाचनपछि सत्ता समीकरणमा फेरबदलका कुराहरू उठिरहेका छन्। यो फेरबदलको कुरा आन्तरिक राजनीतिको भागबण्डा नमिलेर अथवा पौष 10 को सरकार निर्माण हुँदै गर्दाखेरि विशेष गरी 3टा पदमा माओवादी र एमालेको जुन प्रकारको सहमति सम्झौता भएको थियो ती कुरा नमिलेर राष्ट्रपतिको निर्वाचनपछि सत्ता समीकरणमा फेरबदलका कुराहरू आइरहेका छन् कि अथवा ती शक्तिले नै फेरबदल गरिरहेको छ? त्यस्तो हो भने त्यसपछि उनीहरूले खोजेको बाटो चाहिँ कस्तो भन्ने जो एउटा प्रश्न छ। होइन, यसमा म चाहिँ स्पष्ट छु। मलाई के भ्रम छैन भन्छ भने जस्तो पहिलो कुरा हामी बुझौँ, पहिलो चाहिँ उनको जोड मैले अघि नै भने राष्ट्रपति, प्रधानमन्त्री र चाहिँ तपाईँको सभामुख एउटा सेटमा चाहिँ समाधान गर्ने, नम्बर 1। दोस्रो यिनको प्रयास कहाँ जान्छ भन्छ भने सरकारी गठबन्धन भरपर्दो बनाउने। अहिले यसपछिको खेल यो हो। अब त्यसपछि चाहिँ सरकारी गठबन्धन भरपर्दो बनाउने। अब त्यो भरपर्दो कसरी बनाउने त भन्छ भने जस्तो यिनले राष्ट्रपतिमा ओलीसँग भएको सहमति पुष्पकमललाई तोड्न लगाए हैन। मेरो भाषामा भन्छु त्यो तोड्न लगाइएको हो। यहाँ अरू कुरो केही पनि छैन। यसलाई बढी जटिल, बोझिलो, अस्पष्ट बनाएर छलफल गर्ने आवश्यक मैले देख्दिनँ। त्यो सहमति तोड्न लगाए। अब चाहिँ यो दृश्य के हो भन्छ भने राष्ट्रपतिको चुनाव हुने बित्तिकै पुष्पकमलको सरकार रहन्न। दोस्रो स्टेप, राष्ट्रपतिको चुनावपछि पुष्पकमलको सरकार रहन्न। किन रहन्न भन्छ भने उनले एउटा त हल गरिसक्छन् नि, जस्तो राष्ट्रपतिको मुद्दा हल गरिसक्छन्। त्यसपछि उनको जोड कहाँ जान्छ भन्छ भने अब चाहिँ भरपर्दो गठबन्धन बनाउनेतिर जान्छ। त्यो गठबन्धन पुष्पकमलको नेतृत्वमा बन्दैन
हैन, बन्दैन। र पुष्पकमलको नेतृत्वमा किन बन्दैन? कामको हिसाबले है। त्यो उनको निम्ति जस्तो अमेरिकनहरूको निम्ति अहिले विशेष गरिकन अमेरिकन र इन्डियनहरूको निम्ति त्यो भरपर्दो गठबन्धन अथवा त्यो काम भरपर्दो किन बन्दैन भन्छ भने पुष्पकमल एउटा त सबैबाट प्रयोग भएका मान्छे, कसैको कुरो चाहिँ नाइनास्ती गर्न सक्ने हालत छैन हैन। जस्तो इन्डियाले 10 वर्ष प्रयोग गर्यो पाल्यो हैन, अब तिनी कडी सबै समातेर बसेको छ। अब फन्डिङ पश्चिमाहरूबाट थुप्रो फन्डिङ भयो। जस्तो चाहिँ अब उनले नर्वे मार्फत फन्डिङ गरेका छन् हैन, त्यो धेरै कुरो बाहिर आइसकेका छ। त्यति मात्र हैन, उनलाई यहाँसम्म उठाउनुको निम्ति उनीहरूले धेरै गरेका छन्। र मैले पाएको त तपाईको सूचना हो, यथार्थ पनि हो, त्यो मैले सूचना मात्रै हो कि मैले पाएको उनलाई प्रयोग गरेर उनलाई कतिसम्म उनी प्रोत्साहन दिन्छन् प्रयोग गर्नको निम्ति भन्छ भने फागुन 1 गते जो जनयुद्ध दिवस बनाए यो पश्चिमाहरूको निर्देशनमा राखिएको बिदा हो। यो एकदम सत्य समाचार हो। पश्चिमाहरूको निर्देशनमा राखिएको हो र त्यसमा सबैले थाहा छ। यति बाहिर विरोध गरेको नाटक गरे, त्यही मन्त्रीमण्डलमा बसेकाहरूले नाटक गरे। जस्तो काङ्ग्रेसले नाटक गर्यो, अर्काले नाटक गर्यो हैन, एमाले नाटक गर्यो, अर्काले नाटक त गरे। जानकारी सबैलाई छ हैन बिदा। अब त्यसको उद्देश्य के हो भन्छ भने अब त्यो युद्धको जो घाउ बल्झाउन खोजिरहेछन् पश्चिमाहरू हैन, त्यो अर्को एउटा इस्यु। जस्तो त्यसपछि चाहिँ युद्ध पीडितहरूको एउटा प्रदर्शन भयो, तपाईँलाई थाहा होला हैन, त्यो निर्णयका विरुद्धमा युद्ध प्रदर्शन। पुष्पकमलले त्यो चाहिँ कुनै चाहिँ क्रान्तिकारी युद्ध थियो भनेर आजसम्म कहाँ थियो उनको प्रस्ताव? उनी त प्रधानमन्त्री, यो त तेस्रो पटक हो हैन। आजसम्म त्यो प्रस्ताव किन आएन? उनले त्यो निर्णय किन गरेनन्? र अहिले नै त्यो निर्णय किन गर्नु पर्यो? किन भन्छ भने विदेशीहरू द्वन्द्वका चाहिँ त्यस्ता दर्जनौं चाहिँ बीजहरू चाहिँ रोप्न खोजिरहेछन् अहिले हैन। जस्तो युद्धसँग जोडिएका द्वन्द्वहरू हैन, द्वन्द्व पीडितहरू भन्छन् नि, अब यो कसरी बल्झाउने भन्ने खेलमा लागिरहेछन्। मैले भन्न खोजेको अब पश्चिमाहरूको अन्तिम धम्की भयो भने न त्यसलाई काट्न सक्ने, इन्डियनहरूको अन्तिम धम्की भयो भने न त्यसलाई काट्न सक्ने हैन, किन सबै सबुत उनीहरूसँग छ। अर्को उनको व्यवस्था के छ भन्छ भने कम्युनिस्ट मुकुन्डो छ हैन, मुकुन्डो कम्युनिस्ट छ हैन। चीनसँग चाहिँ तपाईको हार्दिकता त देखाउनु पर्यो हैन। ओपनली खुलेआम शेरबहादुर र गगन थापा बोल्या जस्तो चीनका विरुद्ध बोल्न उनलाई पनि छैन, किन भोटको बेस त त्यही हो फेरि हैन। भोलि चुनाव लग्ने नेतागिरी गर्ने बेस त त्यही हो। अब त्यो जोखिम लिने स्थिति पनि छैन। त्यसकारण यस्तो चाहिँ चेपुवामा परेको मान्छेबाट कुनै एउटा देशले भने अनुसारको काम गराउन सक्दैन। त्यसकारणले राष्ट्रपतिको चुनाव भयो भने सरकार परिवर्तन, मैले बुझेको सरकार परिवर्तन यो चाहिँ तपाईको मेरो आफ्नो अनुमानमा अब अलिकति लाग्ला पनि, टाइम पनि अलिकति लाग्ला, त्यो छुट्टै कुरा हो। तर मलाई लाग्छ तपाईको यो संसदको चाहिँ बजेट सत्र हुन्छ नि, त्योभन्दा अगाडि नै सरकार परिवर्तन गर्ने एउटा खेल हुन्छ। मैले पहिले पनि तपाईले भनेको थिएँ। अब चाहिँ अलिकति चाहिँ तपाईको नयाँ कोणबाट, जस्तो चाहिँ मैले प्रष्ट रूपमा भन्दाखेरि जस्तो पश्चिमाहरूको स्पेशल अमेरिकनहरूको प्राथमिकता गगन थापाको नेतृत्वमा सरकार बनाउने नै हो। प्रचण्डको चाहिँ तपाईको यो राष्ट्रपतिको चयनपछि हो त्यो ध्रुवीकरण त्यहाँ हुन्छ। अब ध्रुवीकरण त्यहाँ हुन्छ, किन शेरबहादुरले दाबी गर्छन् मलाई त्यस्तो लाग्दैन अब हैन। अब उमेरको कारणले पनि, अब सबै चिजको कारणले पनि यो पटक पटक त्यसैको निमित्त पनि उसको नाम राष्ट्रपतिको निमित्त राष्ट्रपतिमा चर्चामा आएको छ हो। शेरबहादुरको नाम राष्ट्रपतिमा चर्चामा आउनुको कारण त्यही हो हैन। जस्तो शेरबहादुरलाई किनारा लगाइदिनु हो भने अब गगनको बाटो खुल्यो हैन, किन उनको प्रतिस्पर्धी काङ्ग्रेसभित्रको राजनीति हेर्दा उनको प्रतिस्पर्धी छैन, किन शेखरले चाहिँ आत्मसमर्पण गरिसकेका छन्, संसदीय दलको चुनावमै उनले सरेन्डर गरिसकेका छन्। त्यसकारणले अब कसैको चाहिँ दाबी पुग्दैन एउटा प्रक्रिया हेर्दाखेरि, किन देउबाको प्रतिस्पर्धी त गगन हो हैन। त्यसकारणले गगनको दाबी बाहेक कसैको पनि पुग्दैन, त्यो वातावरण उनले बनाइसकेका छन्। त्यसकारणले गगनको नेतृत्वमा बन्ने सरकारको समीकरण कसरी बनाउने भन्ने चाहिँ दोस्रो चरणको एउटा योजनामा यिनीहरू लागिरहेछन् अहिले। नेपालको राजनीतिमा एउटा चाहिँ यो राष्ट्रपतिको चयन, सत्ता परिवर्तनको कुराहरू त आइ नै रहेको छ, घटनाक्रम पनि त्यस्तो देखिन्छ। अर्को कहिलेकाहीँ उठ्ने गर्दछ नेपालको राजनीतिको कोर्स करेक्सनको निमित्त त्यस्तो आन्तरिक भित्री तयारी पनि भइरहेको छ भनेर भनिन्छ। फागुन अथवा यो चैत्रबाट चाहिँ नै एउटा ठुलो जनआन्दोलनको तयारी त्यस्तो पनि देखिन्छ। त्यसको सङ्केत के हो? त्यो चाहिँ कसले तयारी गरिरहेको छ? त्यसको उद्देश्य चाहिँ के हो खास? वैनी यस्तो जस्तो कोर्स करेक्सन, मैले त्यसलाई कोर्स करेक्सन भन्दैन, मैले त्यसलाई चाहिँ अब हुने सम्भावना भनेको तपाईको विद्रोह नै हो
हैन, विद्रोह हो। त्यो त्यही शक्तिले गराइरहेको छ कि त्यसभित्र कुनै एउटा राष्ट्रको निमित्त सकारात्मक दिशातर्फ लाने त्यो शक्तिले गराइरहेको छ त्यो? होइन, अब राष्ट्रको निम्ति जस्तो बाहिर यस्तो हुन्छ, यसलाई चाहिँ 2-3 चाहिँ क्याटेगोरीमा हेर्नुपर्छ। जस्तो तपाईँले भन्नुभयो नि, देशको यो सङ्कटबाट चाहिँ तपाईँको देशलाई उगाल्नको निम्ति अब यससँग जोडिएका आर्थिक, राजनीतिक, सामाजिक जति पनि समस्याहरू छन् निम्ति अथवा चाहिँ हाम्रो जग्गैबाट चाहिँ देशको, राज्यको रूपान्तरण गर्नको निम्ति, जग्गैबाट यसको संरचनामै चाहिँ तपाईँको रूपान्तरण गर्नुको निम्ति बाहिर कुनै मुभ भएको मलाई लाग्दैन, हैन। हामीले त्यो चाहिँ गलत ढङ्गले बुझ्नु हुँदैन। अब त्यो कोणबाट, मैले भनेको कोणबाट तपाईँको तयारी चाहिँ अथवा त्यो सोच र त्यो तयारी अगाडि नबढेको पनि होइन, हैन। जस्तो म आफै पनि त्यसमा छु। अब यसलाई चाहिँ जग्गैदेखि कसरी उल्टाउनु पर्छ र त्यो नहुँदासम्म देशले चाहिँ उन्मुक्ति पाउँदैन, यो समस्याबाट उन्मुक्ति पाउँदैन भन्ने जस्तो म अथवा हामी जस्ता म जस्ता धेरै मान्छेहरू होलान्। अब त्यो बाटो भनेको चाहिँ तपाईँको विद्रोहकै बाटो हो, हैन। यिनलाई दण्डित गर्ने बाटो नै हो, अथवा चाहिँ तपाईँको लोकतन्त्र अनि चाहिँ तपाईँको यिनी चाहिँ लोकतान्त्रिक विचारधारा जति पनि फजुल कुराहरू छन् यहाँ, यो सबैको परित्याग गरेर देशको, आफ्नो देशको मौलिकतामा हामीले चाहिँ व्यवस्था प्रणालीलाई कसरी बुझ्ने र कसरी स्थापित गर्ने भन्ने एउटा लडाइँ छ, हैन। अलिकति केही टाइम लाग्ला। त्यो भनेको चाहिँ विद्रोह हो, त्यो भनेको विद्रोह नै हो। त्यो चाहिँ तपाईँको अब केही सुधार गरेर वा यिनीसँग कम्प्रोमाइज गरेर जाने बाटो होइन, नम्बर 1। अब त्यो बाहिर जो देखिन्छ अहिले त्यो होइन, अहिले तत्कालको निम्ति त्यो होइन। अब बाहिर जो देखिन्छ त्यो अर्को कस्तो छ भने, यहाँ बुझाइ कस्तो छ भन्छ भने, माने शासकीय चाहिँ मोडेलमा केही परिवर्तन गरेर अथवा चाहिँ शासन गर्ने पात्रहरूमा केही परिवर्तन गरेर अथवा संविधानमा केही सुधार गरेर, हैन, यो सङ्कट चाहिँ समाधान हुन्छ भन्ने कुरा केही मान्छेहरू गरिरहेछन्। यो चाहिँ मान्छेलाई अल्मल्याउने र मलाई लाग्छ जो सत्तामा अहिले छन् नि, यिनीहरूको भन्दा खतरनाक सोच हो, हैन, खतरनाक सोच हो। जस्तो कुनै पनि प्रकारको सुधारबाट अथवा शासकीय स्वरूपमा कुनै परिवर्तनबाट देशको यो सङ्कट हल हुने स्थिति छैन। त्यसको निम्ति त मान्छे त्यो सङ्कट कहाँबाट आयो, कसले ल्यायो, त्यसमा नै स्पष्ट हुनु पर्यो। यो सङ्कट कसले ल्यायो, कसको स्वार्थ ल्याएको सङ्कट हो, यसका पछाडि कुन शक्तिहरू छन्, त्यसमा स्पष्ट नभएको मान्छेले त्यो भूमिका खेल्न सक्दैन। त्यसकारणले बाहिरको जो हामीले देख्छौँ नि, फाटोफुट्टो केही गतिविधिहरू जो हामीले देख्छौँ, तिनी चाहिँ एउटा चाहिँ तपाईँको त्यो पात्र विशेषको जो आग्रह हुन्छ नि, विषय विशेषको आग्रह होइन, विषयसँग सम्बन्धित होइन, पात्रसँग सम्बन्धित केही आग्रहहरू छन् होला। तिनको मात्रात्मक तुलनात्मक रूपमा महत्त्व हुन्छ, महत्त्वै नहुने होइन। तर यो सङ्कटलाई हेर्दाखेरि मैले त्यसको कुनै धेरै ठुलो अर्थ चाहिँ मैले देख्दिनँ, हैन। त्यसकारणले अब त्यसलाई कोर्स करेक्सन भन्ने हो भने त्यो हुनसक्छ। जस्तो प्रष्ट भाषामा भन्ने हो भने, जस्तो अहिले संविधानमा लेखिया छ नि, सङ्घीयता, धर्मनिरपेक्षता, हैन, आदि इत्यादि जो लेखिएको छ, यिनी शब्द फ्याँक्ने बित्तिकै देश अटोमेटिकली ट्र्याकमा आइजान्छ भन्ने केही मान्छेहरू कुराहरू छन्। तिनी चाहिँ बेमतलबका कुराहरू हुन्, हैन, बेअर्थका बेमतलबका कुराहरू हुन्। त्यसले बढीमा के गर्ने हो भन्छ भने, जसरी निर्वाध रूपमा अहिले चाहिँ तपाईँको चलखेल गरिरहेछन् नि विदेशी शक्तिहरू, त्यसमा केही असहजता आउने, त्यसमा केही अवरोध आउने सम्म हुनसक्छ, हैन। सर्लक्क जसरी सजिलै बगिरहेछन् नि, त्यसमा केही समस्या आउने हुनसक्छ। तर देशको समस्या जहाँ छ त्यो त्यही नै रहन्छ। त्यसकारणले त्यसलाई मैले कोर्स करेक्सन भन्दिनँ, त्यो उनको भाषामा कोर्स करेक्सन हो। जस्तो कोर्स करेक्सन के हो भन्छ भने, तपाईँको जस्तो भोलि चाहिँ मानौँ अहिले चाहिँ काङ्ग्रेस, एमाले, माओवादीको सरकार चलिरहेछ अहिलेसम्म, राप्रपाको सरकार बन्यो अरे, उसले कोर्स करेक्सन भन्ला, हैन। प्रधानमन्त्री हुन सक्ने भए नि यस्तो तरल अवस्थामा, हैन। अथवा चाहिँ तपाईँको घन्टी पार्टीको चाहिँ प्रधानमन्त्री बन्ला अरे, हैन। अथवा चाहिँ तपाईँको मानुष सीके राउत बन्ला अरे, त्यसलाई कोर्स करेक्सन भन्ने, त्यो उनको निम्ति कोर्स करेक्सन हुन्छ किन उनी सत्तामा जान्छन्, हैन। तर देशको निम्ति त्यो कोर्स करेक्सन होइन। कोर्स भनेको के हुन्छ भने, हामीले जे अभ्यासमा चाहिँ लिइरहेछौँ, हैन, हामीले जे प्रयोग गरिरहेछौँ, यो चिजलाई फ्याँक्ने भनेको हो कोर्स करेक्सन भनेको। त्यो टेक्स्ट अर्को हुनुपर्छ भनेको हो, हैन। त्यो वाचन गर्ने, पढ्ने टेक्स्ट अर्को हुनुपर्छ भनेको हो, हैन। त्यही टेक्स्टभित्र चाहिँ तपाईँको ह्रस्व दीर्घ चाहिँ तपाईँको
अलिकति हेरेर अथवा चाहिँ केही शब्द केरिमेट गरेर कोर्स करेक्सन हुँदैन। त्यसकारणले गर्दाखेरि नेपाल अब जस्तो तर विद्रोहको झिल्का बढिरहेछ। मैले त्यो अब यो कोर्स करेक्सन यो जब्बर छ, जस्तो बाहिर चाहिँ देखि छैन मान्छेले केही छैन भने देखा होला हैन। जस्तो मैले त्यो त के हुन्छ भन्छ भने त्यो त विभिन्न कोणबाट एउटा विद्रोह विस्फोट हुँदै गएर त्यो एक ठाउँमा गएर चाहिँ तपाईँको जोडिने हो। जस्तो राष्ट्रपतिको भ्रमणमा जो चाहिँ डाक्टरमाथि हमला भयो नि, त्यसको प्रतिरोध कति जब्बर ढङ्गले भयो हेरौँ हामी। यसका सिम्टम मात्र हेरौँ अलिकति। लक्षण कसरी चाहिँ झिल्का बल्न खोजिरहेछन्, झिल्काहरू कसरी कहाँबाट निस्किन खोजिरहेछन् हामीले हेर्ने यो हैन। त्यो प्रतिरोध एउटा। दोस्रो बालाजुको घटना हैन, जो आगजनी भयो हैन, यातायात मजदुरसँग सम्बन्धित विषय लिएर आगजनी भयो अथवा लुटपाटका घटनाहरू भए, त्यो एउटा झिल्का हो, निस्किन खोजिरहेछ ठाउँ ठाउँबाट हैन। जस्तो चाहिँ तपाईँको एउटा आत्मदाहको घटना आयो, हामीले यसलाई सामान्य बुझिरहेछौँ, यी सामान्य घटना होइनन्। र त्यसपछि पनि मान्छे त्यो ब्याङ्कको ऋणबाट, लघुवित्तहरू ब्याङ्कहरू सहकारीको ऋणबाट आत्महत्या गर्ने मान्छेहरूको सङ्ख्या थुप्रो भइसकेको छ। यहाँ कैयौँ मान्छे फरार छन्। यी दैनिक रूपमा समाचार आइरहेछन्। मान्छे घर छोड्ने भूमिगत भइरहेछ उनको यातनाले, उनको धम्कीले, उनको घेराबन्दीले हैन। कुनै पनि ठाउँबाट, प्रत्येक ठाउँबाट यिनी झिल्काहरू बल्न खोजिरहेछन्। विद्रोहको चाहिँ तपाईँको जगिए हो, विद्रोहको जगिए हो। यसले चाहिँ केही पनि राख्दैन भोलि। अब मात्रै के हो भन्छ भने हामीले नदेखेको अहिले के हो भन्छ भने यो सबै चिज माने जीवनका हरेक क्षेत्रहरूमा जो एउटा आगोको झिल्का चाहिँ तपाईँको बल्न खोजिरहेछ अथवा सानसाना झिल्काहरू चाहिँ तपाईँको देखा पर्न सुरु गरेका छन्, यसलाई समन्वय गर्ने, यसलाई सिन्थेसिस गरेर संश्लेषण गरेर यसलाई एउटा दिशा दिने हैन, दिशा दिनुपर्ने जो काम हो त्यो बाहिर मान्छेले बुझ्ने गरी चाहिँ देखिन नसकेको मात्रै हो। त्यसकारणले केही पनि भएको छैन भन्ने मान्छेले बुझिरहेछ। तर यसले एउटा दिशा पाउँछ, फेरि त्यो संश्लेषित हुँदै गयो भने त्यसले एउटा दिशा पाउँछ। त्यो बाहेक अर्को ढङ्गबाट कोर्स करेक्सन हुन्छ भन्ने मलाई लाग्दैन। यो सत्ताको निम्ति लडाइँ हो होला। म तुलना राखिदिन्छु, सत्ताको निम्ति लडाइँ केही पनि होइन, सत्ताको निम्ति लडाइँ हो। त्यसमा के हुन्छ भने तुलनात्मक रूपमा एउटा बढी खराब अर्को कम हुनसक्छ हैन। होइन भने केही पनि हुँदैन। जस्तो एउटा उदाहरण मान्नुहोस्, जस्तो यहाँ केही मान्छेहरूको देख्छु म, जस्तो 47 सालको संविधान फर्काएपछि हल हुन्छ भन्छन्। के हल गर्छ त्यसले हैन? त्यो हल भनेको के, त्यो बुझ्ने, हामीले बुझ्ने त्यहाँ क्या त्यो हल भनेको के हो, त्यो भन्ने मान्छेले के चिजलाई केन्द्रबिन्दुमा राखिरहेको छ हामी त्यो त बुझ्नु पर्यो हैन। 47 सालको संविधान नै सङ्कटको समाधान हो भन्ने मान्छेले के भनिरहेछ भन्छ भने हामीले सत्ता पाउनुपर्छ, हामी पनि सत्ताको साझेदार हुनुपर्ने भनिरहेछ हैन। तर त्यो 47 सालको संविधान फर्केर यो विदेशीको झन्डै 1 करोड नेपाली स्वदेश फर्कन सक्छ कि सक्दैन, त्यो कुरो त्यो सोच्दैन उसले हैन। अब जस्तो यो दुर्गति देशको आर्थिक रूपमा यो दुर्गति ऊ पाकिस्तान टाटपल्टीको घोषणा गर्यो रक्षा मन्त्रीले अहिले त्यही अवस्था आइसक्यो। यसबाट कसरी चाहिँ मुक्ति पाउने हैन, नेपाल चाहिँ तपाईँको श्रीलङ्का र पाकिस्तानको हालतमा जाने अवस्थाबाट कसरी जोगिने हैन, त्यो चिज उसको दिमागमा हुँदैन हैन। विदेशीहरूको यत्रो नाङ्गो नाच छ, अब यत्रो चाहिँ योजनाहरू चाहिँ 20-30 वर्षदेखि अगाडि बढाएर चाहिँ उनीहरू आएका छन्। यसको निदान यिनी मुद्दा उनको दिमागमा केही पनि हुँदैन। उसको दिमागमा के हुन्छ भन्छ भने हामीले ठाउँ पायौँ भने, हामीले चाहिँ सत्तामा बस्ने ठाउँ पायौँ भने त्यही नै समाधान हो भन्ने हुन्छ। मान्छेको त्यो बुझाइ हो हैन, मान्छेको। त्यसैले 47 सालको संविधान फर्केछ भने पनि त्यसले गर्ने के हो भन्छ भने हिजोको सत्तामा हिजोको पावर ब्यालेन्स स्थापित गर्ने हो, त्यति नै हो। जस्तो 47 सालको संविधानले शक्ति सन्तुलन जसरी चाहिँ बनाएको थियो त्यो फर्किने हो हैन, हुन्छ के त। अनि त्यसपछि यो देश जस्तो छ नि यसमा परिवर्तन हुन्छ के छ हैन। के हुन्थ्यो नि मुद्दा, के हो त्यो लडाइँ हैन, कोसँग हो लडाइँ, यसमा स्पष्ट हुनु परेन हैन। त्यसकारणले यसमा स्पष्टता बिना यस्तो खालको बहसको कुनै मैले तुक देख्दिनँ। त्यसकारणले नेपाल अहिले कोर्स करेक्सनको बाटोमा छैन, जो हामीले बाहिर देखिरहेछौँ नि यो कोर्स करेक्सन होइन हैन, यो नयाँ खालको सन्तुलन खोजेको मात्र हो। हामीले स्पष्ट बुझ्नु किनै शक्तिले नै त्यसलाई चाहिँ अलिकति सन्तुलनमा ल्याउन हो, नयाँ खालको सन्तुलनको माग हो यो, अरू केही पनि होइन। हजुर हजुर, त्यो कोर्स करेक्सन होइन। अहिले हामीले सञ्चार माध्यममा बौद्धिक वर्गमा चाहिँ विशेष गरी राजनीतिकै चर्चा हुन्छ, राष्ट्रपतिको कुरा छ, अरू चाहिँ यो सत्ता परिवर्तनको कुरा छ। तर अर्थको क्षेत्रमा नेपालको आर्थिक स्थिति यति भित्र जर्जर भइसकेको छ, बाहिर ल्याउन मात्र दिएका छैनन् तर भित्र चाहिँ एउटा
विस्फोटको अवस्था छ भनेर भनिन्छ। त्यो विस्फोट हुन्छ कि हुँदैन? त्यो विस्फोट हुँदाखेरि यसले देशमा समग्रमा पार्ने असर चाहिँ कस्तो देखिन्छ? होइन, यस्तो हो, एउटा विदेशीहरूको एउटा गेम हामीले के बुझ्नुपर्छ भन्छ भने त्यो आर्थिक सङ्कट आउँछ होइन, आउँछ कि आउँदैन होइन, आउँछ। त्यो किन आउँछ भन्छ भने दुईवटा कोणबाट। एउटा त उनीहरूले जति परनिर्भर बनाउँदै जान्छन् त्यति चाहिँ प्रयोग गर्ने सम्भावना हुन्छ। जस्तो युक्रेन सिद्धियो नि, अब चाहिँ जेलेन्स्कीको कुनै उपाय नै छैन। अमेरिकाले जे भन्छ त्यो मान्नुको कुनै विकल्पै छैन। त्यो ठाउँमा अमेरिकाले पुर्याइसक्यो होइन। जस्तो पैसा उसैप्रति निर्भर छ, हतियार उसैप्रति निर्भर छ। युक्रेनको आफ्नो सबै सक्यो होइन, युक्रेनको अर्थतन्त्र पनि छैन, युक्रेनको चाहिँ आफ्नो हतियार उद्योग पनि अब बाँकी छैन, र त्यति मात्र होइन, झनै आधा जनसङ्ख्या पनि छैन। भनेपछि अब अमेरिकासँग निर्भर नहुने भनेको होइन तपाईँको ऊ चाहिँ सिद्धिने हो होइन। ऊ होला, अहिले बुझ्यो होला, त्यो म जान्दिनँ उसको मनमा के छ कुरा होइन, तर उसको उपाय छैन। त्यो ठाउँमा नपुर्याइकन चाहिँ तपाईँको उनीहरूले प्रयोग गर्न सक्दैनन्। नेपाललाई पनि त्यो अवस्थामा उनले पुर्याउँछन् सधैँभरि प्रयोग गर्नुको निम्ति, लामो समयसम्म प्रयोग गर्नको निम्ति। अब त्यसको वातावरण बनिसकेको छ, एकदम तयार छ होइन। जस्तो यहाँको मान्छेले बुझ्दैन त छुट्टै कुरा हो, एकदम तयार छ। अब उनले त्यो भोलि एट्याक गर्छन्। मैले पहिले पनि भनेको थिएँ, जस्तो भिक्टोरिया न्युल्यान्ड आएपछि नेपालको आर्थिक विकास र अर्थतन्त्रको पाटो र साइबर सुरक्षाको पाटो हामी हेर्छौँ भनेर उसले भने होइन। र त्यो उनी आउनुभन्दा अघिल्लो दिन यहाँ साइबर डाउन पनि भयो होइन। उनले त्यो सङ्केत सबै दिइसकेका छन् र मैले पहिले पनि उठाएको छु र त्यो हो पनि। किन अमेरिकाको चाहिँ क्रियाकलाप चरित्र जस्तो चाहिँ जर्मन र रुसका बिचमा बनेको नर्थ स्ट्रिम चाहिँ 1 र 2 दुईवटा पाइपलाइन माथि त आक्रमण गर्ने देश हो त्यो। अहिले त उसकै देशको पत्रकारले अनुसन्धान गरेर सब रिपोर्ट बाहिर ल्यायो होइन। अमेरिका र त्यसमा चाहिँ संलग्नता चाहिँ नर्वे, परोक्ष रूपमा ब्रिटिसहरू, उनले ब्लास्ट गरेका हुनु भने त तथ्यसहित सबै बाहिर ल्यायो अहिले। माने अब त्यस्तो गर्ने अमेरिकाले अब यहाँ के गर्छ के गर्दैन, यस्ता चाहिँ तपाईँको मान्छेहरू चाहिँ सत्तामा भएको देशमा भन्ने कुरो हामीले धेरै घोत्लिनुपर्ने विषय पनि छैन। उनले के गर्छन् भन्छ भने जस्तो तल सबै तयार छ, जस्तो उत्पादन छैन, रोजगारी छैन, अब निर्यात छैन, वैदेशिक व्यापार बढ्दै ठेग्नै नसक्ने भइसक्यो होइन। अब उनले के गर्छन् भन्छ भने यो जाम हुँदै बिस्तारै अब त्यो डलर सङ्चिति पनि चाहिँ शून्यमा झार्छन् र यिनले चाहिँ तपाईँको ब्याङ्किङ प्रणाली अवरुद्ध गराउँछन्। त्यति भए पुग्छ। जस्तो अहिले पनि त्यो सङ्कट गराइसकेका छन्। जस्तो बैङ्कहरूमा चाहिँ जो अभाव, पैसाको अभाव, ऋणको जो चाहिँ अभाव देखाइरहेछन्, ऋण दिइरहेछन् बैङ्कहरूले। एकातिर चाहिँ जो लगानी गरिरहेको थिए तिनलाई लुटी सर्वसरण गरिरहेछन् होइन। फाइदामा त नभए होइन नि, लुटिरहेछन् तर ऋण दिइरहेछन्। किन भन्छ भने ठुलो मात्रामा पैसा बाहिर गइरहेछ। सिङ्गापुर तपाईँको ब्याङ्कक भयो, अब चाहिँ खाडीका देशहरू भयो, दुबईतिर भयो, स्विजरल्यान्ड भयो होइन। खरबौँ रुपियाँ बाहिर गइरहेछ, धमाधम योजनाबद्ध हुन्डीबाट बाहिर पठाइरहेछन्। पैसा लुट्ने, पैसा बाहिर पठाउने होइन। यो जो देखिरहेको छौँ नि हामीले, यसले के गर्छ भन्छ भने भोलि ब्याङ्किङ प्रणाली अवरुद्ध गरिदियो भने पुग्यो। ब्याङ्किङ प्रणाली अवरुद्ध गर्यो भने अब ऋण सिन पनि सबै बन्द भए। ऋण बन्द हुने मात्र होइन, ब्याङ्किङ प्रणाली नै अवरुद्ध भयो भनिसकेपछि त जस्तो आयात निर्यातको बाटो पनि ब्लक भयो, बन्द भयो, ब्याङ्किङ प्रणाली काम गरेन भने उनले साइबर एट्याक गरेरै पनि ब्याङ्किङ प्रणाली अवरुद्ध पारिदिन्छन्। उनी त्यो तयारीमा छन्। त्यस कारणले नेपाललाई एउटा हाहाकारमा लग्न त केही पनि छैन, सबै तयार छ। किन अर्थतन्त्र सबै भत्किसकेको छ, सबै जर्जर भइसकेको छ, केही पनि छैन बाँकी। तर यिनी मुद्दाहरूमा चाहिँ बहस गर्ने को होइन। जस्तो अहिले हामी बाहिर देख्छौँ नि, तपाईँले अघि नभन्ने पनि कोर्स करेक्सन, यिनी मुद्दाहरूको बहस गर्ने को। मुद्दाहरूको बहस भने के हुन्छ भने यसको निम्ति जिम्मेदार के यहाँ एउटा माफियालाई मात्रै भनेर पुग्छ होइन। एउटा माफियालाई मात्रै भन्नु, यिनले भनौँ न यसका पछाडि अमेरिकन छन्, यसका पछाडि युरोपियन छन्, यसका पछाडि इन्डियन छन् अथवा कुनै साम्राज्यवादी छन्, उनले पालेका मान्छे यिनी हुन्, यस्तो गरिरहेछन् देश विरुद्ध। जनता बिचमा आम कुरो लग्नु परेन, वास्तविक कुरो लग्नु परेन। तर यो जो बोल्दैनन् नि, यिनी मान्छेहरूबाट चाहिँ तपाईँको देश परिवर्तन हुँदैन होइन, यो राजनीतिक परिवर्तन हुँदैन। त्यस कारणले नेपाल एकदमै गम्भीर अवस्थामा छ। जस्तो मैले अघि नै भने नि, हामीले त यस बेला सोच्नुपर्ने के हो भन्छ भने यिनीहरूको योजना मार्ने नै छ होइन। जस्तो ब्याङ्कहरू पुरै नेपाली मार्नमा लागिरहेछ
योजनै त्यो हो। मैले यसलाई कहाँ जोड्छु भन्छ भने जस्तो बैंकको जो सङ्कट आइरहेछ नि, अब उनीहरू चाहिँ तपाईँको यस्तो डरलाग्दो योजनामा काम गरिरहेका हुन्छन्, हामी त्यो केही पनि बुझ्दैनौँ हैन। जस्तो मैले यसलाई मैले एकपटक अर्को कुनै ठाउँमा मैले अलि विस्तृत रूपमा राखेको छु। जस्तो बैंकहरूको जो हमला छ नि अहिले हैन, अर्थतन्त्र सिद्धियो हैन, जस्तो उत्पादन निर्माण सिद्धियो। अब बाँकी के भन्छ भने व्यक्तिगत रूपमा अलिकति जो सम्पत्ति छ नि मान्छेको चल अचल जो सम्पत्ति छ, अब यसलाई निचोड्ने चाहिँ अभियान सुरु भएको छ। देशको इकोनोमी त सिद्धियो, केही पनि छैन। अब व्यक्तिगत सम्पत्ति जो चल अचल छ यसलाई चाहिँ कसरी निचोड्ने भन्ने एउटा चाहिँ मिसन बैंकहरूबाट अगाडि बढाइएको छ हैन। त्यो मिसन कहाँ जोडिएको छ भन्छ भने मिसन कहाँ, यो 2021 मा कोरोनालाई देखाएर, कोरोनाको हौवा चलाएर यो अमेरिकन र युरोपियन माफियाहरूले 2021 मा द ग्रेट रिसेट भन्ने एउटा एजेन्डा पारित गरेका छन्। त्यो एजेन्डासँग जोडिएको षड्यन्त्र हो यो बैंकिङ क्राइसिस जो आइरहेछ नि यो हैन, यो क्राइसिस त्यहाँ जोडिया छ। जस्तो यो मान्छेहरूको सम्पत्ति चाहिँ सारा चाहिँ जफत गर्ने, सर्वशरण गर्ने हैन, मान्छेलाई आत्महत्याको निम्ति प्रेरित गर्ने जो काम भइरहेछ त्यो एजेन्डासँग कहाँ जोडिएको छ भन्छ भने त्यो एजेन्डा भित्रको एउटा त्यो ग्रेट रिसेट जो बैठक भयो त्यसले पारित गरेका एजेन्डाहरूभित्र एउटा सर्वाधिक महत्त्वपूर्ण एजेन्डा 2030 सम्म संसारको समग्र इकोनोमीलाई, अर्थतन्त्रलाई कर्पोरेट हाउसहरूको स्टेक होल्डर इकोनोमीमा परिणत गर्नुपर्छ, नत्र दुनियाँ चाहिँ छिन्नभिन्न हुन्छ भन्ने एजेन्डा पारित गरेछन्। र त्यो एजेन्डा अस्ति पनि उठ्यो युएईमा, दुबईमा जो चाहिँ वर्ल्ड गभर्नमेन्ट समिट भयो भर्खरै त्यसमा पनि चाहिँ त्यो वर्ल्ड इकोनोमिक फोरमको जो मालिक छ नि स्वाब भन्ने, उसले र जर्ज सोरोज जो अमेरिकन हो माफिया हैन, विशेष गरिकन मिडियाहरू म साम्प्रदायिकतामा लगानी गर्दै आएको छ, उनी दुईजनाले राखेर सोरोजले के सम्बन्ध भर्यो भन्छ भने हामीले चाहिँ बायोलोजिकल भन्छ उसले, फिजिकल र त्यसपछि डिजिटल, यो तीनटा चिजलाई एउटैमा फ्युजन गर्न सकेनौँ भने अब दुनियाँ हाम्रो हातबाट जान्छ भन्यो अस्ति भर्खरै भनेको। त्यो उनले चाहिँ त्यो बायोलोजिकल कुरा किन ल्याएछ, बायोलोजिकल भनेको शरीर हैन, जस्तो मान्छेको जो विविधता छ नि, जस्तो शारीरिक विविधता, समाजहरूको चाहिँ तपाईँको विविधता अथवा संसारमा जो विविधता छ नि, यसलाई चाहिँ समाप्त पारेर सबै चिजलाई कसरी मेकानाइज गर्ने भन्नेमा छन् उनीहरू हैन। जस्तो मान्छेलाई कसरी यन्त्रमानव बनाउने, जस्तो उनको कम्प्युटरबाट चाहिँ चल्ने, नियन्त्रण गर्न सक्ने मान्छे कसरी बनाउने भन्नेमा चाहिँ उनीहरू लागिरहेछन्। अस्ति नाङ्गो रूपमा बोले तो अब यो आर्थिक जो समस्या, बैंकिङ समस्या आइरहेछ नि, यो निजी सानो आकारको, मध्यम आकारको चल अचल सबै सम्पत्ति चाहिँ उनले सिज गर्ने, कब्जा गरेर सबै चाहिँ कर्पोरेट हाउसहरूको उसमा केन्द्रित गर्ने। यो 2030 सम्ममा चाहिँ सकिसक्नुपर्ने एजेन्डा जो 21 को एजेन्डा हो गरिसकेको, त्यो मिसनमा यहाँको बैंकले काम गरिरहेछ। किन यो त माफियाहरूको जस्तो लगानी त उनको हुन्छ, अनि यहाँको पनि माफिया हो जसले बैंक चलाइरहेछ, त्यो पनि माफिया छ। अनि यो माफियाले उनीसँग चाहिँ मर्ज गर्छ भोलि, जस्तो सबैको सम्पत्ति लुटेर हैन, त्यो ग्लोबल माफियाहरूको चाहिँ तपाईको उसमा शेयरमा मर्ज गर्छ, यो त्यसको पार्टनर हुन्छ, हिस्सेदार हुन्छ। अनि संसारको सबै चिज चाहिँ इनले चलाउने हैन, सम्पत्ति सबै कब्जा गरेर चाहिँ इनले चलाउने। यो मिसनमा यहाँका बैंकहरू हिँडेका छन्। हामीले यो गम्भीरता बुझ्नु जरुरी छ। त्यसकारणले यो सुल्झिने मुद्दा होइन, यो कुरोमा सबै नेपालीहरू प्रश्न भए हुन्छ। जस्तो यहाँ कसैले भ्रम के नेपाली हुन्छ भन्छ भने यहाँ विरोध गरेर, आत्महत्या गरेर, मरेर, यिनीलाई भनेर यो चाहिँ बैंकिङ क्राइसिस चाहिँ हल हुन्छ भन्ने कसैले सपना देखेको छ भने त्यो सपना दुस्वप्न हो, त्यो अबुझहरूको सपना हो, त्यसबाट उम्कने हो। जस्तो अहिले उनीहरू रुसमाथि किन खचे, संसारभरिका माफियाहरू नाङ्गो रूपमा, सरकारी पक्ष मात्र होइन, गैर सरकारी पक्ष जसले आफूलाई स्वतन्त्र भनिरहेको छ, मिडिया, त्यस्ता संस्था, बहुराष्ट्रिय कम्पनी सबै रुस विरुद्ध नाङ्गो रूपमा केन्द्रित किन छन् भन्छ भने उनको यो सपना चाहिँ तपाईँको तुहायो रुसले हैन। उनले के भनिरहेछन्, रुस र चीनले तुहाइदिए, उनको चाहिँ तपाईँको विक्षिप्तता कहाँ छ भन्छ भने उनले के गरे, जस्तो मल्टिपोलर वर्ल्डको कुरा गरे, बहुध्रुवीय विश्व हैन, डाइभर्सिटीको कुरा गरे, विविधताको कुरा गरे, संसार विविधतापूर्ण छ र यो विविधै भएर रहनुपर्छ भन्ने छ।
उनले सिस्टमलाई इम्पोर्ट र एक्सपोर्ट गर्ने कुराको विरोध गरे। सिस्टम भनेको आफ्नो हुन्छ, कसैले निर्यात गर्ने होइन। मेरो सिस्टम माम भनेर चाहिँ लाद्न पाइँदैन। उनले नयाँ व्यवस्था प्रणालीको कुरो गरे। यसले त द ग्रेट रिसेटको उनको सपना सबै तुहाइरहेछ। अब दुनियाँ यो लडाइँमा केन्द्रित छ अनि त्यो मिसनमा जोडिएका अपराधीहरू ठ्याक्कै दुनियाँलाई बर्बाद पार्ने र मान्छेलाई उनको कम्प्युटरबाट चल्ने एउटा यन्त्र मानव, एउटा पशु जस्तो बनाएर अब पृथ्वी चाहिँ तपाईँको चलाउने जो सपना देखेका थिए, अब यो मिसनमा लागेको अपराधीले यो समस्या हल गर्छ र मान्छे मर्नबाट बाँच्छ भन्ने यो मूर्खहरूको चाहिँ भ्रम हो। मेरो त स्पष्ट के हो भन्छ भने अब हामी मानवता र गैर मानवता, मानवता र दानवताका बीचको लडाइँमा छौँ हैन। उनले सके भने हामी कसैलाई बाँच्न दिँदैनन्, उनले प्रष्ट भनेका छन् हैन। किन उनको कम्प्युटरबाट चल्ने मान्छे तपाईँ बन्नुभयो भने तपाईँ मर्नुभयो, त्यसलाई जिन्दगी भनिन्न। उनीहरू मार्नको निम्ति हामी अगाडि बढिरहेको छौँ, उनले ओपनली भनिरहेछन्। जस्तो चाहिँ तपाईँको मैले अर्थतन्त्रको कुरा गरेँ, त्यति मात्रै छैन, म्यान्डेटरी भ्याक्सिनको कुरा पनि छ त्यो ग्रेट रिसेटको एजेन्डामा हैन। भ्याक्सिन अनिवार्य गरेर त्यो भ्याक्सिनभित्र जो चिप्सको बस आइरहेछ नि, भ्याक्सिनबाट चाहिँ चिप्स शरीरमा हाल्ने र त्यो चिप्सबाट मानव शरीरलाई कन्ट्रोल गर्ने उनीहरूले, त्यसको निम्ति भ्याक्सिन अनिवार्य, त्यो ग्रेट रिसेटको एजेन्डा हो। अब उनले त हामीलाई मार्ने चाहिँ ओपनली भनिरहेका छन्। अब हाम्रो पाटो के हो भन्छ भने आफू बाँच्नुको निम्ति यिनलाई मार्ने कि नमार्ने, बस। यदि कोही मान्छे हो भने यदि दुईवटा कुरा बुझोस्, मर्ने कि मार्ने। अब दोस्रो बाटो चाहिँ मैले देख्दिनँ, तेस्रो बाटो मैले चाहिँ देख्दिनँ। या चाहिँ बाँच्ने हो भने जसले मार्न खोजिरहेको छ त्यसलाई मार्न तयार हो हैन। त्यो जाँगर छैन, चेतना छैन भने मर्नको निम्ति चाहिँ तपाईँको तयार भएर बस्छ। दुईटा मध्ये एउटा बाटो चाहिँ एउटा बाटो हो। विश्वको लडाइँ त्यो हो, विश्वको लडाइँ त्यो हो र त्यसको चाहिँ सबै सालनाल यहाँ जोडिया छ र यहाँको लडाइँ पनि त्यही हो। त्यसैले गर्दाखेरि यो चाहिँ भिखारीका भाषाहरू प्रयोग नगरे हुन्छ कसैले हैन। भिखारीका भाषाहरू हैन, त्यो चाहिँ याचना गर्ने भाषाहरू, भिख माग्ने भाषाहरू कुनै पनि अर्थ छैन। अहिले विश्वमा जुन प्रकारको लडाइँ र ध्रुवीकरण देखिएको छ, अन्त्यमा छोटकरीमा अहिले अमेरिकी राष्ट्रपति जो बाइडेनले युक्रेन र पोल्यान्डको भ्रमण गरेका छन्। ठिक यही सन्दर्भमा रुस र युक्रेनको द्वन्द्व लगभग 1 वर्ष पुगेको अवसरमा रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले रुसको संसदमा सम्बोधन गरेका छन्। यो भ्रमण रुसका राष्ट्रपतिको सम्बोधनको सङ्केत र सन्देश चाहिँ कस्तो देखिन्छ? अबको विश्व कस्तो हुन्छ? अब होइन, उनको सन्देश कस्तो देखिन्छ होइन, उनले प्रश्न गरिदिएका छन्। जस्तो 21 तारिकको दिन उनले संसदलाई सम्बोधन गरे, दुमालाई, र त्यही दिन चाहिँ उनको अब यसमा दुईवटा बाटोमा हेरौँ। एउटा बाटो पुटिनले स्पष्ट भनेका छन्, धेरै कुरा भनेका छन्, म लामो जान चाहन्न। उनले के भनेका छन् भने आजसम्म त तिमीहरूले युक्रेनलाई हतियार दिएर रुससँग लडायौ, अब युद्ध कस्तो हुन्छ भने हेर्ने पालो तिम्रो आयो, एउटा उनको प्रष्ट भाषा छ। अब हेर्ने पालो तिम्रो, उनले सिधै धम्की दिएका छन् हैन। दोस्रो उनले के भनेका छन् भन्छ भने आफ्नो रक्षाको निम्ति रुस कुनै पनि कदम चाल्नको निम्ति तयार छ, हिचकिचाउने छैन। र यसैसँग जोडिएको तेस्रो त्यो निर्णय भनौँ, उनले अमेरिकासँग बाँकी रहेको एउटा परमाणु हतियार नियन्त्रण सम्बन्धी जो सम्झौता थियो, जसलाई न्यू स्टार्ट भन्छन्, त्यसलाई निलम्बन गरिदिए र त्यो संसदले भेरिफाई पनि गर्यो, रेक्टिफाई पनि गर्यो, अनुमोदन पनि गर्यो। माने अब त्यो न्यू स्टार्टको चाहिँ सस्पेन्ड भनेको त्यहाँ दुईवटा चिज थिए। एउटा त घातक लामो दूरीका स्ट्रेटेजिक रणनीतिक खालका परमाणु हतियारहरूको कटौतीको कुरा थियो त्यो सम्झौतामा 2010 मा भएको हो। किन स्टार्ट 1 पहिलो स्टार्ट 91 मा भएको सम्झौता हो, दोस्रो स्टार्ट चाहिँ तपाईको 93 मा भएको थियो, तेस्रो चाहिँ 2010 मा भएको थियो। र एउटा चाहिँ तपाईको अब घातक हतियारहरूको कटौती 80% सम्म कटौतीको कुरा थियो। र दोस्रो त्यसको महत्त्वपूर्ण प्रावधान के हो भन्छ भने अमेरिका र रुस दुवै देशले एक अर्का देशमा भएका परमाणु सम्बन्धी हतियारहरूको प्रत्येक वर्ष निरीक्षण गर्थे। एक वर्षमा 18 पटकसम्म निरीक्षण गर्न पाउने अधिकार थियो दुवै देशलाई। अमेरिकनहरू आएर रुसभरि घुम्थे, त्यसले सम्झौताभन्दा बाहिर गएर त काम गरिरहेको छैन, बढाइरहेको छैन भन्ने सबै हेर्थे, रुसले पनि हेर्थ्यो। अब त्यो निलम्बनमा पर्यो हैन। अब संसदबाट पनि पास भइसकेपछि अब यसबाट के बुझ्नु पर्यो भन्छ भने अब परमाणु युद्धको तयारी कसरी अगाडि बढ्छ सबै चाहिँ एकअर्काको विषयमा अननोन हुने भए, अब चाहिँ जानकारी नहुने भयो। भनेपछि एउटा ठुलो सन्तासमा त दुनियाँ गयो।
दुनियाँ गयो र अब पुटिनको स्पष्ट सन्देश छ। मैले छोटकरी भने उनले धम्की दिइरहेछन्, आऊ भनेका छन्, होइन अगाडि आऊ नै भनेका छन् उनले। अब म दोस्रो बाटो गर्छु अमेरिकाको। तपाईँ युक्रेन गए, उनले बाहिर बोल्दाखेरि त ए नडराउ, हामी युक्रेनसँग अन्तिमसम्ममा चाहिँ तपाईँको तयार छ, किन उसलाई त उकास्नु छ नि, उसलाई त हतियार व्यापार गर्नु छ, अरूलाई सिधाएर हतियार व्यापार गर्नु छ। पोल्यान्ड बाहिर पनि उनले त्यही भाषण गरे। तर यथार्थता के हो भन्छ भने उनले रुससँग सुरक्षाको ग्यारेन्टी मागेर, अनुमति मागेर युक्रेन गएका थिए, होइन। यो कुरो व्हाइट हाउसले पनि वक्तव्य जारी गरेर हो भन्यो। तर उसले के भन्यो भन्छ भने हामीले एक घन्टा अगाडि चाहिँ रुसलाई हामीले बाइडेनको भ्रमणको जानकारी गराएका थियौँ भनेर भन्यो। त्योभन्दा बढी त लाज हुने भयो। तर रुसको विदेश मामिला प्रवक्ता को एउटा चाहिँ लामो चाहिँ तपाईँको प्रतिक्रिया आएको छ, वक्तव्य भनौँ। उनले के भनेको हुन्छ भने त्यो ड्रामा भन्ने शब्द छ, बाइडेनको ड्रामा, युक्रेन र चाहिँ तपाईँको पोल्यान्डमा उसको ड्रामा। तर उसले चाहिँ रुससँग सुरक्षा ग्यारेन्टीको भिख मागेर युक्रेन आएको छ, होइन। म जाँदैछु मलाई बचाइदिनु, होइन म जाँदैछु मलाई चाहिँ बचाइदिनु भनेर रुससँग भिख मागेर चाहिँ गएको छ। मैले यो दुईटा किन तुलना गरेँ भन्छ भने अब अहिलेको लडाइँ कहाँ पुगेको छ भन्ने कुरो यो दुईटा चिजले काफी बताउँछ। किन भन्छ भने युक्रेन र पोल्यान्डमा जानुको निम्ति रुससँग सुरक्षा ग्यारेन्टी माग्ने भने के हो, त्यो के हो, होइन। जस्तो कुन देशले माग्छ त्यस्तो? एउटा देशमा जाँदैछ, अर्को देशसँग सुरक्षा ग्यारेन्टी माग्ने भनेको यो संसारमा कतै नसुनिएको कुरा हो। कसैले पनि यस्तो गर्दैन। यसको अर्थ के हो भन्छ भने अमेरिका स्यालमा परिणत भइसकेको छ। अमेरिका स्याल हो मात्रै मैले बुझेको, अमेरिका स्याल हो र पुटिन भनेको शेर हो अहिलेको सन्दर्भमा। र उसँग प्राणको चाहिँ तपाईँको याचना गरिकन ऊ गएर ठुला कुरा गर्छ, त्यहाँ युक्रेनमा पोल्यान्डमा गएर ठुला कुरा गर्छ, होइन। तर पनि के हुन्छ भने उनीहरूले अरू देशलाई उकासेर जति सक्ने, जस्तो पुटिनले भनेका छन् नि, त्यो यथार्थ सत्य हो। उसले हतियार व्यापार गर्ने युक्रेनलाई लुट्ने दुईटा काम गरिरहेछ, होइन। अमेरिकाको इन्ट्रेस्ट त्यति हो, हतियार संसारभरि हतियार बेचिरहेछ रुसलाई देखाएर, अनि युक्रेनको चाहिँ सारा स्रोत साधन लुटिरहेछ, होइन, सहयोगको नाममा, होइन। जति सहयोग गरिरहेछ त्योभन्दा चाहिँ दर्जनौँ गुणाबढी लुटिरहेको छ। त्यस कारणले गर्दाखेरि अब जेसुकै होस्, तर अवस्था चाहिँ तपाईँको जस्तो यो पुटिनको सम्बोधन र चाहिँ तपाईँको बाइडेनको त्यो भ्रमण एउटै तारिखमा भएको छ। यसले चाहिँ अब युक्रेन द्वन्द्व चाहिँ रोकिन्न भन्ने हुन त मैले पहिले पनि भनेको थिएँ। यो चाहिँ व्यापक हुँदै जान्छ, होइन, व्यापक हुँदै जान्छ भन्ने स्पष्टै छ। र त्यसमाथि थप म यसमा के जोड दिन्छु अर्को एउटा मात्रै भन्छ भने यति बेला जब अमेरिकनहरू युद्ध भट्काउनुको निम्ति त्यहाँ मात्र होइन ताइवानमा लागिरहेछन्, अहिले पनि उसलाई थुप्रो ठुल्ठुला हतियार बेच्ने चाहिँ तपाईँको कुरो आइरहेछ, उत्तर कोरियामा लागिरहेछन्, इरानमा लागिरहेछन्। अब यसले चाहिँ ध्रुवीकरणलाई एकदमै कठोर बनाउँदै लगिसकेको छ। र अस्ति त्यो ध्रुवीकरणको एउटा सङ्केत के हो भन्छ भने अस्ति 21 तारिकका दिन, जुन दिन बाइडेन युक्रेनमा आए, जुन दिन पुटिनले डुमा सम्बोधन गरे, त्यही दिन चीनले आफ्नो विदेश मन्त्रालयबाट विश्वको सुरक्षा सम्बन्धी एउटा कन्सेप्ट पेपर विस्तृत रूपमा चाहिँ सार्वजनिक गरेको छ। GSI को नामबाट, ग्लोबल सेक्युरिटी इनिसिएटिभको नामबाट उसले गएको अप्रिलमा 6 बुँदे सामान्य चाहिँ तपाईँको बेस भनौँ न, बेसलाइन सार्वजनिक गरेको थियो। अहिले चाहिँ लामो चाहिँ कन्सेप्ट पेपर जारी गरेको छ र विशेष गरेर एसिया, अफ्रिका र ल्याटिन अमेरिकाको सुरक्षालाई फोकस गरिकन जारी गरेको छ। त्यसले चाहिँ नेटोलाई ठुलो अलगावमा, आइसोलेसनमा लैजाँदैछ। र यो के हो भन्छ भने यो तीनटा घटना के हो भन्छ भने अब एउटा मिलिटरी चाहिँ तपाईँको ध्रुवीकरणको बाटोमा दुनियाँ पुगिसक्यो। ध्रुवीकरण त हुँदै नै आछ, तर त्यो मूर्त रूपमा। र चीनको जो GSI हो, मैले बुझेको के हो भन्छ भने अहिले जस्तो यिनको हेजेमोनी भन्छ नि, पश्चिमाहरूको विश्वभरि जो अत्याचार छ, युनिलेटरलिजम भन्छन्, हेजेमोनी उनको छ। यसलाई चाहिँ तपाईँको रोक्ने पहिलो प्राथमिकता, उसको उद्देश्य त्यो हो। यदि यो भएन भने हुँदैन पनि, मेरो बुझाइ के हो भने पनि त्यो हुँदैन। जस्तो चीनको प्रताप सबैको सुरक्षा होस्, अब सुरक्षाको जिम्मा राष्ट्रसङ्घले मात्रै चाहिँ दायित्व निर्वाह गरोस्, उनले त्यही भनेको छ। राष्ट्रसङ्घले मात्रै ह्यान्डल गरोस् अब विश्वको सुरक्षाको मुद्दा, होइन। अब त्यो त अमेरिकाले किन मान्छ? संसारभरि दादागिरी किन मान्छ?
अब नमानेपछि त्यसको नतिजा के हुन्छ भने हामीले यो पहल गरेको हो। जस्तो युक्रेनमा पनि त्यही भयो नि। युक्रेनमाथि अपरेसन सुरु गर्नुभन्दा अगाडि डिसेम्बरमा 21 डिसेम्बर 17मा त रुसले नेटो र अमेरिकासँग सुरक्षा सम्झौता नयाँ प्रस्ताव त सारेको थियो अगाडि। त्यो उनले चाहिँ हावामा उडाएपछि न सुरु गरेको हो। त्यही खेल सुरु भयो। अब चाहिँ चीनले अमेरिका आउँदैन थाहा छ, नआइसकेपछि अब विकल्प विश्वको सुरक्षाको अर्को विकल्प चाहिँ तपाईँको खोज्नुपर्छ। त्यो भनेको मिलिट्री गठबन्धन हो। त्यो हुन्छ, त्यसको निम्ति चाहिँ जस्तो यही बेला चिने अब पूर्व विदेश मन्त्री रुसमा छन्, सी जिनपिङ पनि जाँदैछन्। दुनियाँ एउटा विशाल चाहिँ सैन्य द्वन्द्वको चाहिँ तपाईँको दिशातिर गइसकेको छ। मैले यसको अर्को कुनै पनि समाधान मैले देख्दिनँ। मैले धेरै पनि तपाईँसँग भने यसको एउटै समाधान, यदि ठुलो व्यापक युद्ध बेगर युद्धमा नगइकन यसको समाधान खोज्ने हो भने त्यसको एउटै बाटो के हो भन्छ भने युरोप र अमेरिकाको बिचमा विभाजन। यो विभाजन भयो, नेटो विभाजित भयो भने अमेरिकाले सक्दैन, आँट्नै सक्दैन। होइन भने यो चाहिँ विश्वव्यापी रूपमा फैलिन्छ, विश्वव्यापी रूपमा फैलिन्छ। त्यसलाई रोक्न सकिने मैले कुनै पनि आधार देख्दिनँ। हस्, आजको महत्त्वपूर्ण समय र विचारप्रति अत्यन्त आभारी छु। धेरै धेरै धन्यवाद। हजुर, धेरै धन्यवाद। Himal Online TV